नमस्कार, बुद्ध राज को श्रृंखला में स्वागत छ। संगे छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोविड को प्रभाव समाज में यद्यपि अहिले पनि छँदै छ, तैपनि विभिन्न गतिविधिहरु आफ्नो ढंगबाट चलिरहेका छन्। विभिन्न संघ संस्थाहरुले आफ्ना कार्यलाई गतिशील ढंगबाट अगाडि बढाइरहेका छन्। विशेष गरी समाजमा अलिकति सामाजिक कर्ममा क्रियाशील भनेर चिनिने जेसिज को भूमिकाको सन्दर्भ आज हामी उठाउँदै छौं। चाहे त्यो बाढी पहिरो जाँदा होस्, चाहे अन्य प्राकृतिक विपत्ति आउँदा होस्, चाहे युवाहरूलाई एउटा जागरूक बनाउने सवालमा होस्, जेसिजको भूमिका अलि बढी नै देखिन्छ। तर कहिलेकाहीँ हुने खानेहरूको मात्रै संस्था हो, हुने खाने मात्र यसमा जोडिन सक्छन्। अरू सम्पूर्ण मजदुरहरू जसले रिक्सा चलाएर जीविको निर्वाह गर्छन्, उनीहरू यो संस्थामा जोडिन सक्दैनन् भन्ने खालका कुरा पनि उठ्ने गर्छ। यही राष्ट्रिय जेसिस नेपाल जेसिसको अधिवेशन हुँदैछ, चुनाव हुँदैछ, र यसमा विभिन्न प्रत्याशीहरू अध्यक्षको लागि अहिले उम्मेदवार दिइरहेका छन्। त्यसमध्ये नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्षका लागि उम्मेदवारी दिनुभएका, उम्मेदवारीको लागि तयारी हुनुभएका एउटा युवा व्यक्तित्व जेसी गोकुल सापकोटासँग आज हामी प्रत्यक्ष संवाद गर्दै छौं। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। गोकुल जी, यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आरामै सर। हजुर, यो जेसिस भन्ने बित्तिकै एउटा युवाहरूको संगठन हो, जोश जागर उत्साह उमङ्गको एउटा जमात हो भनेर हामी बुझ्ने गर्छौँ। विशेष गरी 40 वर्ष भित्रै हुनुपर्ने भन्ने पनि छ। के छ अब जेसिस, कसरी कार्य गरिरहेछ अहिले, त्यहाँबाट म सुरुवात गर्न चाहन्छु। धन्यवाद खेमजी। यो एउटा युथहरूको अर्गनाइजेसन हो, यो हजुरले पहिले नै भनिसक्नु भएको छ। र अहिले यो कोभिडको करमा पनि हामीहरूले कम्युनिटी सेक्टरमा धेरै राम्रो कामहरू चाहिँ गरिरहेका छौँ। हामीहरूले चाहिँ जुन यो अहिलेको यो पेन्डेमिक सिचुएसन छ, यो पेन्डेमिक सिचुएसनमा पनि जेसिसका देशभरिका युवाहरू आफ्नो कम्युनिटीमा राम्रोसँग चाहिँ खट्नुभएको छ। हाम्रो ट्रेनिङको पार्ट हो त्यस्तै सशक्त छ। हामीहरूले अनलाइन मार्फत युवाहरूलाई समय सन्दर्भ अनुसार उहाँहरूलाई चाहिँ तालिम उपलब्ध गराइरहेका छौँ। हामीले यो वर्ष 2020 यस्तो अवस्थामा पनि हाम्रा गतिविधिहरू रोकिएका छैनन्, हाम्रा गतिविधिहरू निरन्तर रूपमा अगाडि बढिरहेका छन्। अब यो जेसिस भन्ने बित्तिकै मैले त्यहाँबाटै आरम्भ गर्न चाहेँ, हुने खानेहरूको संस्था, हुने खाने मात्र जोडिन सक्ने, अरूलाई किनारा लगाउने भन्ने खालको आरोप तपाईँहरूमाथि लाग्छ। सत्य तथ्य र यथार्थ कुरा बोलिदिनुहोस् त आज। यो मान्छे समुद्रको गहिराई कति हुन्छ भन्ने कुरा त्यहाँभित्र नडुबेसम्म थाहा हुँदैन। यो जेसिसमा नलागेका व्यक्तिहरूले यो भन्ने कुरा हो, र अन्य सङ्घ संस्थामा यदि जेसिसका साथीहरूलाई उहाँहरूले चाहिँ कम्पिटिटरको रूपमा देख्नुभयो भने उहाँहरूले लगाउने आरोप हो। मलाई त्यस्तो लाग्दैन। हाम्रो न्यूनतम 1000 रुपियाँ, न्यूनतम एउटा शाखाको विधान अनुसार एउटा 1000 रुपियाँसम्म पनि अथवा 1500 रुपियाँसम्म पनि लिएर हामी उसको साधारण सदस्य बन्न सक्छौँ, र त्यो जम्मा वर्षमा एकपटक रिन हुने हो। र यसमा अरू के खर्च छ र? हामीले हजारौँ लाखौँ रुपियाँ त मेम्बरसिपको लागि लिएको छैन। एउटा युवा जो 18 देखि 40 वर्षको छ, उसले वर्षमा 1000-1500 रुपियाँ आफू मेम्बरसिप बन्नका लागि कुनै पनि संस्थामा लगानी गर्छ भने त्यो जेसिसभन्दा अरू कुनै पनि सस्तो त्यस्तो कुनै पनि युवाहरूको चाहिँ अर्गनाइजेसन छैन। यति सस्तो अर्गनाइजेसन यो हुने खानेको होइन। हाम्रो समाजमा के छ परम्परा भने, हामी त एउटा विकासोन्मुख राष्ट्रका नागरिक नै छौँ। हामीहरू त यहाँ धेरै शिक्षितहरू त छैनौँ। हामी त करिब करिब 55% मात्र हामीहरू शिक्षित छौँ। अब हामीले के भन्छौँ भन्दा, कोट लगाएर हिँड्यो भने, राम्रो जुत्ता लगाएर हिँड्यो भने, टोपी लगाएर हिँड्यो भने यो मान्छे हुने खाने मान्छे रहेछ भन्ने हाम्रो समाजले हेर्ने परम्परा हो, त्यो दृष्टिकोण हो होइन। तर चाहिँ एउटा युवा सभ्य हुनुपर्छ होइन, आफूले आफ्नो पर्सनालिटी बिल्डअप गर्नुपर्छ र सभ्य नागरिक बन्नुपर्छ, सक्रिय नागरिक बन्नुपर्छ भनेर सक्रिय बनाउने युवालाई सक्रिय बनाउने संस्था चाहिँ कसरी हुने खानेको हुन्छ? हुने खाने हामी कति छौँ? हामी त जम्मा यो देशको तथ्याङ्कले 20% मात्र हामीहरू हुने खाने मान्छेहरू छौँ नि त। धनाढ्य परिवारहरू भनेको जम्मा 20% मात्र त छ नि त। बाँकी 80% त हामीहरू
एकदमै मिडियम क्लासको चाहिँ नि नेपालीहरुको चाहिँ लिभिङ स्टार स्ट्यान्डर्ड छ। अब यसमा चाहिँ नि हुने खानेको संस्था कसरी हुन्छ, यो हुनै सक्दैन। त्यो कारणले गर्दाखेरि यसले युवाहरूको क्षमता अभिवृद्धि गर्ने संस्था हो, यो पैसासँग तुलना गर्ने संस्था होइन। यो मान्छेको व्यक्तित्व र विचारलाई राम्रोसँग अगाडि बढाउने र प्रस्फुटित गर्ने र यही समाजको लागि रूपान्तरण गर्ने संस्था नै जेसिस हो। त्यस्तो भए गोकुलजी, सडकमा रिक्सा चलाउने, मजदुरी गरेर बाँच्ने, गिटी कुटेर परिवार पाल्नेहरू पनि तपाईँको जेसिसमा जोडिन सक्छन् सजिलै? एकदमै सक्छन्। अहिले म तपाईँको यो बुद्ध टेलिभिजनबाट बोलिरहेको, म गोकुल सापकोटा पनि मध्यम वर्गीय किसानको छोरा हुँ। त्यसैले अहिले म अहिले राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष, अहिले वर्ष 2020 हालको म राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष छु। त्यो कारणले गर्दाखेरि हामी जस्तो साधारण गाउँघरमा जन्मेको युवा, साधारण किसान परिवारको छोरा पनि नेपाल जिसको पदाधिकारी हुन सक्दो रहेछ, राष्ट्रिय अध्यक्षको उम्मेदवार बन्न सक्दो रहेछ, नेपाल जिसलाई हाँक्न सक्दो रहेछ भन्ने उदाहरण हामी थुप्रै म जस्ता थुप्रै साथीहरूबाट यहाँहरूले लिन सक्नुहुन्छ। र साधारण परिवार भनेको के हो? साधारण तपाईँको चाहिँ एउटा रिक्सा चालक या एउटा गिटी कुट्नेले पनि आफ्नो छोराछोरीहरूलाई राम्रो होस्, आफूले बरु नखाएर पनि छोराछोरीहरूको भविष्य राम्रो होस् भन्ने अहिलेको यो 21 औं शताब्दीको चिन्तन र यो शिक्षाको पनि एउटा लहर, यसका कारणले गर्दाखेरि म तपाईँले यहाँलाई निवेदन गर्न चाहन्छु र हामीलाई हेर्नुभएका सम्पूर्ण दर्शकहरू र श्रोताहरूलाई पनि म निवेदन गर्न चाहन्छु कि 1000 रुपियाँ, 1500 रुपियाँ अथवा मेक्सिमम 2000 रुपियाँ लिएर सदस्य बन्ने अर्को सस्तो चाहिँ संस्था चाहिँ कुन छ जसले आउटपुट बढिदिन्छ। हामीले कम्तीमा पनि एउटा च्याप्टरमा हामीले 5-7 वटा तालिमहरू दिएका हुन्छौँ, त्यो शाखाले तालिमहरू दिइरहेको हुन्छ भने तपाईँको एउटा 1000-1500 रुपियाँमा 4-5 वटा ट्रेनिङहरूमा त्यो युवा सक्रिय रूपमा भाग हुन पाउँछ, नीति नियम विधानका कुराहरू सिक्छ भने यहाँभन्दा गरिब र निमुखाहरूको छोराछोरीहरूको प्रतिनिधित्व गर्ने अर्को चाहिँ संस्था कुन छ त्यो मलाई बताइदिनुहोस् त। त्यो कारणले गर्दाखेरि जेसिसलाई जुन किसिमबाट हाम्रो समाजले जुन किसिमबाट हुने खाने वर्गहरूको समुदायहरूको मात्र यो संस्था हो भन्ने छ, यो बिल्कुल होइन, 0% पनि होइन। यहाँ हुने खानेहरू पनि छन् र यहाँ हुँदा खानेहरू पनि छन्। यो हुने खाने र हुँदा खानेहरूको कम्बिनेसनका सबै खाले युवाहरू जेसिसभित्र अटाएका छन्। त्यो कारणले गर्दाखेरि यो एउटा युवालाई सभ्य नागरिक बनाउने चाहिँ संस्था हो। अब जस्तै गोकुलजी, ठिक छ, तपाईँको आफ्नो तर्क छँदैछ, समाजमा तपाईँले कत्तिको समेट्न सक्नुहुन्छ भन्ने कुरा त्यो प्रमाणै देखिसकेपछि अभिव्यक्ति दिने कुरा रहन्छ, त्यो एकातिर छँदैछ। तर तपाईँहरू आयातित संस्कृतिलाई अनुसरण गर्ने, मौलिक संस्कृतिलाई किनारा लगाउने भन्ने खालको आरोप पनि तपाईँहरूमाथि छ। यो आयातित संस्कृति र मौलिक संस्कृति भन्ने कुरा यो बिल्कुल कुरा जेसीसँग जोडिएको कुरा होइन। हामीले कुनै पनि संस्कृतिको बढावा गर्ने र कुनै पनि संस्कृतिलाई प्रक्षेपण गर्ने हाम्रो चाहिँ सिद्धान्त अथवा हाम्रो काम होइन। हामीहरू त एउटा युवालाई तालिमको माध्यमद्वारा त्यसलाई एकदम सशक्त ढङ्गबाट समाजमा प्रस्तुत गर्न सक्ने र आफ्नो सेल्फ डिपेन्डमा बाँच्न सक्ने एउटा सभ्य युवा बनाउने र जसलाई समाजमा रूपान्तरण गर्ने र परिवर्तित समाजले नै परिवर्तित राष्ट्र सम्भव छ। र एउटा युवा सभ्य नभएसम्म, एउटा युवा व्यवसायी नभएसम्म, एउटा युवा विचारले प्रतिबद्ध नभएसम्म समाज परिवर्तन हुन सक्दैन र विश्व शान्तिका कुराहरू हामी कल्पना पनि गर्न सक्दैनौँ त्यो भएन भनेर हामीले युवालाई त्यसरी हामीले प्रशिक्षित गरेका हुन्छौँ। हामीले कुनै पनि सभ्यता, कुनै पनि संस्कृतिमाथि हाम्रो घात आघात हुँदैन। संस्कृति, राजनीति, लैङ्गिक विभेद, यी सारा कुराहरू हामीसँग जोडिँदैनन्। हामीले यस्ता कुराहरू त हामीसँग ध्यान पनि जाँदैन भने अब कसरी हामीले चाहिँ पश्चिमी संस्कृतिहरू अँगाल्यौँ भन्ने कुरा आउँछ। एउटा भनिदिनुहोस् कि नेपाल जेसिसले अथवा देशभरि रहेका 156 वटा शाखाहरूले कुन चाहिँ संस्कृति हाम्रो हो भनेर भनेको छ र हाम्रो विधानमा के लेखेको छ? संस्कृतिको त सब पनि उल्लेख छैन। त्यो कारणले गर्दाखेरि संस्कृति मौलिकता परम्परा भनेको त जुन देशमा जे छ त्यही बाँच्ने हो, त्यही अनुसार गर्ने हो। त्यसैले हामीले यो संस्कृति परम्पराहरूलाई कहिले पनि हामीले छोएनौँ, हामीले कहिले पनि बढावा दिएनौँ, किनकि हाम्रो त्यो पाटो नै होइन। तर यो प्रष्ट रूपमा बुझ्दाखेरि तपाईँहरू पश्चिममा विषयसँगै जोडिएको विषय छ के, खास सत्य तथ्य यथार्थ कुरा चाहिँ गर्ने हो भने तपाईँले पनि यसलाई स्वीकार्नुहुन्छ?
जहाँको एउटा संस्कृति मौलिक संस्कृतिसँग यहाँहरू जोडिएर कार्य गरिराख्नु भएको छ भन्ने खालको कुरा समाजमा नउठ्ने होइन। प्रष्ट तपाईँले प्रष्ट भाषामा भनिदिनुहोस् हामी यो गर्ने हो हाम्रो वास्तविकता यो भन्ने कुरा तपाईँले जोडिदिनुहोस् त खास गरी जस्टिसको विषयमा वास्तविकता भन्ने कुरा यस्तो छ हामीले चारवटा सेक्टरमा काम गर्छौँ सर हामीहरूले एउटा इन्डिभिजुअल सेक्टरमा काम गर्छौँ अर्को हामीले चाहिँ बिजनेस सेक्टरमा काम गर्छौँ हामीले त्यसपछि कम्युनिटी सेक्टरमा काम गर्छौँ र हामीले इन्टरनेसनल सेक्टरमा काम गर्छौँ जस्टिसले मुख्य यो चारवटा सेक्टरमा काम गर्छ र त्यसमा हामीले इन्डिभिजुअल सेक्टरमा हामीले एउटा युवालाई तालिमका माध्यमद्वारा सशक्त बनाउनु पर्छ र एउटा युवाले आफ्नो व्यक्तित्व पहिला निर्माण गर्नुपर्छ भन्ने हामी लाग्छ त्यो उसले आफ्नो एउटा व्यक्तित्व निर्माण गरिसके पश्चात त्यो युवा एउटा व्यवसायिक हुनुपर्छ त्यो आर्थिक रूपमा पनि सम्पन्न हुनुपर्छ त्यो कारणले गर्दाखेरि त्यो युवालाई व्यवसायिक बन्नपट्टि हामीले अभिप्रेरित गर्छौँ र त्यो व्यवसायिक बनिसकेको एउटा युवा यो समाज यो राष्ट्रको रूपान्तरणको लागि पनि लाग्नुपर्छ त्यसैले उसले कम्युनिटीमा काम गर्नुपर्छ आफ्नो समाजका लागि काम गर्नुपर्छ भन्छौँ र त्यो समाजका लागि र राष्ट्रका लागि काम गरिसकेको युवाले आफ्नो राष्ट्रमा मात्र अल्झिने होइन बन्धुत्वको भावना राष्ट्रहरूको प्रभु सत्तादेखि सर्वोपरि छ विश्वभरि रहेका आफ्नो उमेर समूहका युवाहरूसँग इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रिय जगतमा त्यो युवा कनेक्ट हुन सक्छ त्यहाँबाट पनि व्यावसायिक बन्न सक्छ र त्यहाँबाट पनि उसले चाहिँ विश्वभरिका युवाहरूसँग आफ्नो सञ्जाललाई अगाडि बढाउन सक्छ भन्ने अभिप्रायका साथ हामीहरू जम्मा यो चारवटा कुराहरूमा हामीहरूले ध्यान दिएर काम गर्छौँ अरू अरू कुराहरूमा हामीले काम गर्दैनौँ यो चारवटा विधाभित्र जे जे कुराहरू पर्छन् तिनै कुराभित्र रहेर जेसीले काम गर्ने हो यो संस्कृतिका कुरा कहाँबाट आयो के गर्यो कसो गर्यो यो हाम्रो ध्यान र चासोको विषय होइन आज राजनीतिक पार्टीले के गरिरहेको छ त्यो हाम्रो टपिसको विषय नै होइन आज आन्दोलन गर्न कसले बोलायो बोलाएन त्यो हाम्रो सोलकारको विषय नै होइन कुन जात कुन वर्ण कुन धर्म कुन लिङ्ग कुन सम्प्रदायको मान्छे हो त्यतातिर हाम्रो दिमागै जाँदैन त्यो कारणले गर्दाखेरि यति पवित्रसँग हामीले चाहिँ कामहरू गरिरहेका छौँ युवाहरूलाई सुसज्जित गरिरहेका छौँ हो हजुरले भने जस्तो केही आरोपहरू आउँछन् यो गर्छ त्यो गर्छ कला संस्कृति धर्मका कुराहरू होइन के हो भने हाम्रो समाजमा यो दाहिने नारीको गोरुलाई बायाँ नार्न गाह्रो हुन्छ भने जस्तै हो जसले यो कुरा भित्र छिर्नु भएको छैन बुझ्नु भएको छैन र यसलाई चाहिँ एकचोटि हेर्ने पनि प्रयत्न गर्नुभएको छैन भने त्यस्ता बौद्धिक व्यक्तित्वहरू भन्न रुचाउँछु म त्यस्ता व्यक्तित्वहरूले चाहिँ लगाउने कुराहरू र भन्ने कुराहरू मात्रै हुन् सर। ठिक छ यो तपाईँको आफ्नो तर्क छँदैछ अब यो विशेष गरी यहाँहरू बिचमा नै अलिकति अस्वस्थ प्रतिस्पर्धा जस्तो देखिन्छ कि कहिलेकाहीँ कुनै विषयमा तपाईँहरू अलिक ठुलै द्वन्द्व गरे जस्तो देखिन्छ यस्ता खालका खिचातानीहरू जेसिसभित्र किन हुन्छ खास यो हामीभित्रको खिचातानी होइन हामीहरू एउटा विधिको शासनलाई मान्ने संस्था हो हामीले भन्छौँ विधिको शासन मा जेसिस अडेको छ विधिको शासन सबैले मान्नुपर्छ भन्ने एउटा उच्च मनोबल राख्ने संस्था हो र यसमा लिडरसिप एउटा युवालाई सशक्त रूपमा नेतृत्व गर्ने भूमिकामा ल्याउन सक्छ त्यसलाई तालिमका माध्यमद्वारा त्यसलाई चाहिँ मोटिभेटका माध्यमद्वारा त्यसलाई जुन किसिमबाट एउटा युवा समाज र राष्ट्र नेतृत्व गर्नुपर्छ भनेर सिकाउने एउटा संस्थामा यो लिडरसिप लिने कुरामा घोडबाजी होइन यो घोडबाजी हुनु स्वाभाविक हो यो यसमा झगडा होइन त्यो कारणले गर्दाखेरि खिचतानी हामीसँग केही पनि छैन हेर्नुहोस् त कति राम्रो छ हाम्रो संस्थाको गरिमा एकपटक हेर्नुहोस् त कुनै एउटा यस्तो संस्था भनिदिनुहोस् जसको जम्मा एक वर्ष कार्यकाल हुन्छ एउटा व्यक्ति हुन्छ र त्यो एउटा मात्र पदमा हुन्छ एक व्यक्ति एक पद एक कार्यकाल हेर्नुहोस् त कति राम्रो लिडरसिप छ अनि यसमा किन खिचतानी गर्नुपर्ने यो खिचतानी कहीँ पनि छैन यदि खिचतान्य नभएको संस्था हो भने त्यो नेपाल जेसिस हो यदि विधि विधान र रुल्समा चल्ने संस्था हो भने त्यो नेपाल जेसिस हो त्यो कारणले गर्दाखेरि हामीभित्र खिचतानी होइन हामीभित्र बन्धुत्वको भावना छ बन्धुत्वको भावनामा अडेको छ यो संस्था र यसको मोटो त्यो कारणले गर्दाखेरि एक वर्ष 365 दिन एउटा युवाले आफ्नो नेतृत्वमा कति परिवर्तन गर्न सक्छ धेरै वर्ष चाहिँदैन काम गर्ने मान्छेलाई जम्मा एक वर्षमा उसले चाहेको काम गर्न सक्छ भन्ने एउटा मेसेज दिने यस्तो राम्रो संस्था छ हामीमा खिचतानी झै झगडा त्यो भन्ने कुराहरू छैन सर यो कुरा कहाँबाट आयो होइन
ठीक छ गोकुल जी, ठीक छ, यसको वास्तविकता त जग जाहेरै छ, हरेक नागरिकले बुझेका कुरा छन्। तपाईले आफ्नो सुललित भाषामा प्रयोग गर्ने सवाल एकातिर छँदै छ, यो जुन एउटा प्रतिस्पर्धा देखिया छ, ठीक छ, प्रजातान्त्रिक परिपाटीमा प्रतिस्पर्धा हुनुपर्छ हामीले बुझ्छौं, तर एउटा उम्मेदवार एउटा पदको लागि सात सात जना प्रतिस्पर्धीहरू मैदानमा उत्रिदै छन् नि, यो पदको लागि लालच एकदमै राम्रो, एकदमै राम्रो। किन भन्दाखेरि तपाईँको एकपटक हेर्नुहोस् त, नेपाल देशलाई नेतृत्व गर्नका निमित्त यति धेरै युवाहरू तयार छन्, यति धेरै युवाहरूसँग मोह छ, यति धेरै युवाहरूसँग इच्छा छ, यो त सातजना थोरै हो, कम्तीमा पनि प्रत्येक वर्ष 20-25 जना युवाहरूका बिचबाट नेतृत्व छान्नु पर्थ्यो भन्छु म त। त्यो कारणले गर्दा यति सक्रिय युवाहरू छन्, उम्मेदवारी हाम्रो थोरै हो, यसमा पनि म यो खिचतानीको रूपमा लिएको छैन, एकदम एक्टिभ युवाहरूले म नेपाल जेसिसलाई वर्ष 2021 लिड गर्न सक्छु र मैले आफ्नो प्लान अफ एक्सन अनुसार नेपाल जेसिसलाई ड्राइभ गर्न सक्छु भन्ने हिम्मतका साथ यतिका धेरै युवाहरू मैदानमा छन्, यतिका धेरै युवाहरू नेता बन्न तयार छन्, यतिका धेरै युवाहरूले जेसिसलाई अझ राम्रोसँग अगाडि परिमार्जित ढङ्गबाट लान तयार छन्। यो प्रतिस्पर्धा त हाम्रो लागि खुसीको कुरा हो र यो जेसिसको लागि पनि खुसीको कुरा हो। यस्तो हुन्छ के गोकुलजी, सातजनै प्रतिस्पर्धामा उत्रिँदाखेरि यद्यपि सातैजनाको लेभल फरक हुनसक्छ, तपाईँ बुझ्नु भएको छ, तर जो वास्तवमा सेलेक्टेड जसले अझै ऊर्जावान भएर काम गर्न सक्छ ऊ त फुत्किन सक्छ नि फेरि। यस्तो तपाईँको भोटिङ प्रक्रियामा तपाईँले भनेको जस्तो पनि हुनसक्छ, यो नहुने होइन, किनकि 50% 51% जित्ने 49% हार्ने हुन्छ। त्यो कारणले गर्दाखेरि विधि विधान डेमोक्रेसीका कुराहरू गर्दा, लोकतान्त्रिक पद्धतिका कुराहरू गर्दा र भोटिङ ब्यालेन्सका कुराहरू गर्दा तपाईँले भनेको जस्तो नतिजा आउन पनि सक्छ, कहिलेकाहीँ आउन पनि आउँछ, तर त्यसमा त्यो आयो भनेमा आत्तिनु हुँदैन। हाम्रो परम्परा के छ भने, जो मान्छे जित्छ त्यो जितेको मान्छे भन्दा जो रनर अप भएको हुन्छ ऊ मान्छेले वर्षभरि सघाउँछ, यति राम्रो परम्परा छ। जतिजना मैदानमा छन् ती साथीहरूका प्लान अफ एक्सनका बिचमा छलफल गरेर राम्रो र उत्कृष्ट, यो मेरो शत्रु हो भन्ने होइन, यो उहाँ पनि मेरो मित्र हो, जस जो मसँगै प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ उहाँका पनि प्लानहरूलाई लिएर यो वर्ष मैले चलाउनु पर्छ भन्ने कुरा त्यो जितेको अध्यक्षले चाहिँ त्यो बुझिसकेको हुन्छ र उसले आफूले उसलाई नै फुलमाला लगाएर सबैभन्दा पहिला हाम्रो चुनावी मैदानमा जसले कम मत ल्याउनुहुन्छ अथवा जो रनर अप हुनुहुन्छ उहाँको पहिला स्पिच हुन्छ, उहाँले पहिला शुभकामना जित्नुहुन्छ दिनुहुन्छ। यो राजनीति दलको जस्तो एउटालाई बाटो छेक्ने, अर्कोलाई कालो झन्डा देखाउने, काम गर्न गए अवरोध गर्ने यो संस्था होइन, यो त राजनीति दलले जेसिसबाट धेरै कुराहरू सिक्न आवश्यक छ। त्यो कारणले गर्दा जित्नेले मात्र काम गर्ने, हार्नेका कुराहरू छायामा पर्ने होइनन्, हो जित्नेले आफ्नो काम गर्नुहुन्छ, हार्नेका सबै कुराहरू लागू गर्न सक्नुहुन्न होला छोटो समय अवधिमा, तैपनि हामीभित्र त्यो बन्धुत्वको भावना, हामीभित्र त्यो मितव्ययता छ कि हार्ने साथीहरूका बिचका कुराहरू पनि राम्रो छ भने ती कुराहरू जित्नेले लागू गर्नुहुन्छ। यस्ता गरेका इतिहास थुप्रै छन् हाम्रो सिद्ध, अब हाम्रो यो त्यही अनुसार नै हामी मोटिभेट भएका हुन्छौँ। अब यस्तो छ कि गोकुलजी, पहिलाको सन्दर्भ र अहिलेको सन्दर्भमा अलिकति फरक छ, या हरेक सङ्घ सङ्गठनहरू राजनीतिक पार्टीको छत्र छायाबाट उम्केका छैनन् जति तपाईँले सुललित भाषामा बोले पनि, तर एउटा न एउटा खेमामा लागेर वितण्ड मचाउने काम हुँदैन भनेर कसरी बुझ्न सकिन्छ बताउनुहोस् त। यस्तो अब हामीले के हेर्छौँ भने, एउटा खेमाले जित्छ अर्को खेमा हार्छ अनि त्यसले वित्तान्ड मचाउँछ भन्नुहुन्छ, त्यो वित्तान्ड हार्नेले वित्तान्ड नेपाल जेसिसमा चुनाव हारिसकेपछि कहिले चाहिँ मचायो, त्यो छैन हाम्रोमा, त्यो हुँदैन। खेमा हुन्छ, लबी हुन्छ, त्यो एकदमै हो, किन यो संसारमा यो हुँदैन भन्ने कुरै हुँदैन। एउटा 40 जना विद्यार्थी पढ्ने क्लासमा पनि मनिटर चुज गर्ने बेलामा त्यहाँ ग्रुप हुन्छ, त्यहाँ अटोमेटिकली ग्रुप निर्माण हुन्छ भने यो तपाईँको चाहिँ यत्रो युवाहरूको सञ्जालभित्र ग्रुप हुँदैन भन्ने कुरा हामी विश्वास गर्दैनौँ, ढाँट्नु पनि हुँदैन, हुन्छ, अटोमेटिकली हुन्छ। त्यो कारणले गर्दाखेरि जो हाम्रोमा एउटा फरक धारणा के छ र फरक संस्कारको डेभलप कसरी भएको छ भने, जित्ने र हार्नेका बिचमा ठुलो कुरा होइन, काम गर्ने कुरामा ठुलो कुरा हो। हामीले कहिल्यै पनि तपाईँको चाहिने जो प्रेसिडेन्टले जित्नुहुन्छ उहाँलाई कसरी, त्यो रनर अपले या बाहिर बस्ने कुनै पनि शक्तिले उहाँलाई काम गर्नबाट वञ्चित चाहिँ गर्दैन। मन्थन हुन्छ, पार्लियामेन्टमा मिटिङ हुन्छ, मिटिङमा एजेन्डाहरू जान्छ, महासभामा एजेन्डाहरू जान्छ र देशभरिका
शाखा अध्यक्षहरू काउन्सिलर भन्छौँ हामी, उहाँहरूको निर्णय नै अन्तिम निर्णय हुन्छ र हामीले एकलौटी ढङ्गबाट कसैले पनि नेसनल प्रेसिडेन्ट पनि एकलौटी ढङ्गबाट चाहिँ चलाउने यदि कहिले काहीँ प्रयत्न भयो भने पनि त्यो फेलियर हुन्छ। त्यो कारणले गर्दाखेरि हाम्रोमा त्यस्तो काम गर्ने कुरामा हो, चुनावी मैदानमा भोट माग्ने कुरामा ग्रुपिजमका कुराहरू आउँछन्, त्यो स्वाभाविक हो, तर काम गर्ने सवालमा त्यो ग्रुपिजमका कुराहरूले कहीँ पनि छेक्दैन। ठिक छ, यो चुनावकै प्रसङ्ग छ क्या, यहाँनिर चुनावकै प्रसङ्गसँग जोडिएर हामी तपाईँसँग संवाद गरिरहेका छौँ। अब यो जसरी तपाईँ खेमाको कुरा यहाँ जोड्नुभयो, चुनावकै बेलामा हुन्छ, जति हुन्छ जे क्रियाकलाप हुन्छन् चुनावको बेलामा गर्ने परिपाटी छ, कोही चाहिँ नेकपाको चाहिँ प्यानल, कोही चाहिँ काङ्ग्रेस प्यानल, कोही अन्य प्यानल भएर चाहिँ तपाईँको आन्तरिक रूपमा रणनीति तय गरिराखेका हुन्छ, यस्तो खालको क्रिया हुन्छ कि हुँदैन जेसिसभित्र, यो बुझ्न खोजिरहेको छु म। त्यो हुँदैन, हेर्नुहोस्, यो जेसिसभित्र तपाईँको राजनीति गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँको राजनीति नगर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, र राजनीतिसँग कुनै पनि सुलकार नराख्ने व्यक्तिहरू पनि हुनुहुन्छ। यो किन भन्दाखेरि हामी सबै मतदाता हौँ, हामी जेसिसभित्र 18 वर्ष पुगिसकेका सबै साथीहरू मतदाता चाहिँ हौँ, तर के हो भने जेसिसभित्र राजनीतिक गन्धहरू आउँदैन। हो, कतै कुनै बेला चुनावी क्याम्पिङमा आउला, त्यो स्वाभाविक हो। अब तपाईँ कुनै ठाउँमा प्रतिनिधित्व गर्नुभएको छ भने, तपाईँ एउटा कुनै पार्टीसँग आबद्ध हुनुहुन्छ भने, त्यो सर्कलको साथीहरूले तपाईँलाई हेल्प गर्नुभयो, यो हाम्रो मान्छे हो भन्नुभयो भने त्यसलाई असान्दर्भिक लिन मिल्दैन। किन भन्दाखेरि ती कुराहरू सबैलाई जगजाहेर भएका कुरा हुन्, तर पार्टीकै चुनाव चिन्ह लिएर मैदानमा उत्रेको जस्तो उच्छृङ्खल हाम्रोमा हुँदैन। किन भन्दाखेरि क्षमता, जो मान्छेले योभन्दा अगाडि काम गरेका कुराहरू, यी सबै कुराहरूको इभ्यालुएसन हुन्छ। त्यो हिसाबले गर्दाखेरि हाम्रोमा राजनीतिक दलको यो मेरो कार्यकर्ता, यो मेरो नेता, यसलाई भोट हाल्नुपर्छ भनेर त्यो व्हिप जारी कहिले पनि हुँदैन। यो कुरा चाहिँ हामी भ्रममा नपर्दा पनि हुन्छ, स्पष्ट युवाहरूका बिचबाट आउने लिडरसिप हो। यसमा चाहिँ अघि नै मैले भने नि, यो जाति धर्म वर्ण लिङ्ग सम्प्रदायसँग कहीँ पनि यो टच हुँदैन। यदि कसैले यसलाई टच गर्ने प्रयत्न गरेको छ भने पनि त्यो फेलियर हुन्छ, त्यो सफल हुँदैन, अहिलेसम्म भएको छैन। त्यो कारणले गर्दाखेरि राजनीतिले यसलाई चाहिँ त्यस्तो खासै प्रभाव चाहिँ पार्दैन। ठिक छ, तपाईँले भने जस्तै होस्, कथम कदाचित यो बाहिर आएर छताछुल्ला हुने काम नहोस् हामी यो चाहन्छौँ, यो पछि देखिने कुरा हो। अब विशेष गरी अब गोकुलजी, तपाईँ चुनावी मैदानमा उत्रन खोज्नु भएको छ, 7 जनाको भिडमा तपाईँ पनि एउटा प्रतिस्पर्धीको रूपमा उत्रिँदै हुनुहुन्छ। अब आम जेसिससँग जोडिएका युवा युवतीहरूले गोकुललाई किन रोज्ने, मैले यो कुरा बुझ्न चाहन्छु खास। के भन्नुभयो, यसरी रिपिट गर्नुहोस्। अब यो राजनीतिक कुरा जे छ जसो छ त्यो आउँछ आउँदैन, त्यो पछि भयो भने छताछुल्ला बाहिर आउँछ, त्यो स्वाभाविक कुरा हो, म तपाईँलाई दोहोऱ्याउँदैछु यो कुरा। अब आम जेसिससँग जोडिएका युवा युवतीले राष्ट्रिय अध्यक्षमा गोकुल सापकोटा नै किन रोज्ने, यो कुराको जवाफ धन्यवाद। एकदमै राम्रो प्रश्न सोध्नुभयो, गोकुल सापकोटालाई किन रोज्ने भन्ने सवालका विषयमा यो घन्टौँ बहस गरे पनि यो सकिने विषय होइन। यद्यपि म यहाँ केही कुराहरू जोड्न चाहन्छु। गोकुल सापकोटा वर्ष 2019 पनि नेपाल देशको राष्ट्रिय उपाध्यक्ष थियो र अहिले वर्ष 2020 राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष छ, र अहिले वर्ष 2021 लागि राष्ट्रिय अध्यक्ष पदको उम्मेदवारका लागि मैदानमा उत्रिरहेको एउटा युवालाई भोट चाहिँ किन दिने, एकदमै राम्रो कुरा उठ्न सक्छ, भोटरका बिचमा एकदमै राम्रो विचारहरू आउन सक्छ, चिन्तनहरू आउन सक्छ। तर म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, वर्ष 19 गोकुल सापकोटा राष्ट्रिय अध्यक्ष हुँदाखेरि लिएका एजेन्डाहरू, वर्ष 20 राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष हुँदा बोकेका एजेन्डाहरू, र 21 लागि गोकुल सापकोटाले बोकेका एजेन्डाहरू, र अन्य मेरो प्रतिस्पर्धाको मैदानमा उत्रिनु भएका सम्पूर्ण अध्यक्षका प्रत्याशी साथीहरूका एजेन्डाका बिचमा एकपटक तपाईँले राम्रोसँग चिन्तन गर्नुहोस् र छातीमा हात राखेर सोच्नुहोस्। मलाई लाग्छ तपाईँहरू गोकुल सापकोटादेखि बाहिर चाहिँ जान सक्नुहुन्न, किनकि नेपाल जेसिसलाई वर्ष 2021 कस्तो बनाउने, युवाहरूलाई कसरी मोटिभेट गर्ने, नेपाल जेसिसको मातहतभित्र रहेका च्याप्टरहरूलाई कसरी सशक्त बनाउने, आर्थिक रूपमा कसरी ती शाखाहरूलाई सबल बनाउने, व्यावसायिक रूपमा त्यहाँका साथीहरूलाई कसरी अगाडि बढाउने, र तपाईँको तालिमका माध्यमद्वारा सुसज्जित र परिमार्जित तालिम चाहिँ प्रत्येक दूरदराजका शाखाहरूमा कसरी नेपाल जेसिसले पुर्याउने भन्ने कुरा स्पष्ट गोकुल सापकोटासँग भिजन छ।
र अहिले करिब 18,000 युवाहरू हामीसँग आबद्ध हुनुहुन्छ। यो करिब 18,000 युवालाई करिब करिब 1,80,000 युवा बनाउने कन्सेप्ट गोकुल सापकोटाले बोकेको छ र युवाहरूलाई जेसिसमा अझै आकर्षण गराउनका निमित्त ठुला ठुला कुराहरूलाई चाहिँ नेपाल जेसिसले यो राज्यसँग जोडेर राज्यका घटनाक्रमहरूसँग आबद्ध रहेर वर्ष 2021 अगाडि बढाउने स्पष्ट भिजनका साथ मैले उम्मेदवारी दिएको हुँ। त्यसैले साँच्चै नै यो लिडरसिप गर्ने संस्था हो र अझै यो संस्था 19 भन्दा 20 राम्रो र 20 भन्दा 21 राम्रो भन्ने हामी यदि चिन्तन गर्छौँ चाहन्छौँ भने गोकुल सापकोटाका दृष्टिकोणहरूलाई एकपटक विचार गरिदिनुहोस्। मलाई लाग्छ तपाईँहरूले ती कुराहरू राम्रोसँग विचार गर्नुभयो भने तपाईँहरूले गोकुल सापकोटालाई नै रोज्नुहुन्छ। त्यो मैले रोज्नुहोस् भन्नै पर्दैन किनकि हामी काममा विश्वास गर्ने संस्था हो। त्यो कारणले गर्दाखेरि वर्ष 2021 गोकुल सापकोटाले त्यो कारणले उम्मेदवारी चाहिँ दिएको। अब एउटा कुरा चर्चाको विषय छ कि तपाईँहरूको साथीहरूको बिचमा अन्ततगत्वा गोकुल सापकोटा प्रतिस्पर्धाको मैदानबाट बाहिरिन्छ उम्मेदवारी झिक्छ भन्ने खालको कुरा उठ्या छ। म जे सत्य सुन्छु त्यही बोल्छु। त्यो भन्नुहोस् हजुरले केही बोल्ने कि म बोलौँ? बोल्नुहोस् तपाईँ बोल्नुहोस्। अब हामी 7 प्रतिस्पर्धाको मैदानमा छौँ, जित्ने 1 हो, 6 त त्यसै बाहिरिनुहुन्छ नि, भन्नै पर्दैन होइन। त्यो कारणले यो बाहिरिन्छ त्यो बाहिरिन्छ भन्ने कुराहरू यो कपोकल्पित कुराहरू हुन् होइन। तपाईँको नेतृत्वमा 1 आउने मान्छे 6 त त्यसै बाहिरिनुहुन्छ नि, चाहे म बाहिरौँला अथवा नबाहिरौँला या अर्को साथी बाहिरिनु होला नबाहिरिनु होला, यो चाहिँ सोझो कुरा छ। भनेपछि यो पछिको कुरा जहाँ एउटा समझदारी गर्ने स्थिति आयो भने जे गर्न पनि म तयार छु भन्ने तपाईँको अभिव्यक्ति होइन? समझदारी गर्ने कुरामा समझदारी हुनुपर्छ होइन। समझदारी नहुँदासम्म हामी तपाईँको सानो भोटिङ राइट्स पनि हामीहरूसँग छ होइन। समझदारी हुने कुरा र तपाईँको एउटा निर्णयको बिन्दुमा पुग्ने कुरा एउटा अलग पाटो रह्यो। यसमा चाहिँ यदि साथीहरूले गोकुल सापकोटालाई यो वर्ष अध्यक्ष मानेर जाउँ भन्नुभयो भने त्यो कुरा पनि अगाडि बढाउन सकिन्छ होइन। अब चुनावी मैदानमा जाउँ भन्ने कुरा छ भने सबैलाई राइट्सको कुरा हो, हामी सबै जान्छौँ, आखिर जित्ने त एउटा उम्मेदवारले हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ खासै ठुलो विषयवस्तु चाहिँ होइन। यदि चुनाव भयो भने पनि सर्वसम्मत भयो भने पनि आखिर 1 हुने हो, जो भन्दा पनि त्यो नेतृत्वले स्वीकार्नु पर्यो भन्ने कुरा हाम्रो ठिक छ। गोकुलजी वास्तवमा चुनाव हो, प्रक्रियागत तरिकाले जान्छ, त्यो आफ्नो ठाउँमा जाँदा छँदैछ। तर वास्तवमा जेसिसमा लागिसकेपछि एउटा युवाले खेल्नुपर्ने भूमिका के हुन्छ? कतिपय मानिसहरू नजानी नजानी नबुझी नबुझी कसैको आवाज सुनेर लहै लहैमा दौडिरहेका हुन्छन्। धन्यवाद। एउटा युवाले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा के हो भन्नुभएको छ। हामीले शाखाहरूमा पनि के गर्छौँ भने जेसिसमा नयाँ शाखाहरू जेसिसको शाखाहरूमा नयाँ मेम्बरहरू बनाउनका निमित्त हामीले त्यो शाखाको विधानमा रहेर पहिला हामीले फर्म आवेदन फर्म खोल्छौँ र त्यो आवेदन फर्म खोलिसके पश्चात त्यो साथीले केही समय त्यहाँ भोलुन्टियर गरेको हुनुपर्छ र उसको आचरण सही हुनुपर्छ। त्यो युवा व्यावसायिक भएको हुनुपर्छ या व्यावसायिक गर्ने सिलसिलामा अगाडि बढेको हुनुपर्छ या उसको इन्ट्रेस्ट व्यावसायिक हुनुपर्छ र उसलाई जेसिसका विषयमा हामीले सिकाइन्छ, तालिम दिइन्छ र सबभन्दा पहिला उसलाई अनुशासित बनाइन्छ र एउटा युवा यो समाजमा जन्मिसकेपछि बाँचिसकेपछि त्यसको दायित्व र भूमिका के हो भन्ने कुरा हामी सिकाइन्छ र त्यो युवालाई सबभन्दा पहिला हामीले आफू को हो आफूले आफूलाई चिन्नुपर्छ र आफू सक्षम नभएसम्म अर्कालाई आदर्शका मात्र कुरा गरेर हुँदैन भन्ने किसिमको बुझाइ त्यो एउटा युवाभित्र हामीले चाहिँ बुझाइ पार्न सक्छौँ, बुझाइदिन सक्छौँ र यसरी सबैभन्दा पहिला एउटा युवालाई आफू बन्नका निमित्त आफ्नो परिवारलाई बनाउनका निमित्त र समाज र अन्तर्राष्ट्रिय जगतमा आफ्नो पहुँच पुर्याउनका निमित्त तपाईँले पनि सक्नुहुन्छ। तपाईँ एउटा गाउँको साधारण किसानको छोराछोरी पनि त्यो कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा सहित उसलाई चाहिँ हामीले त्यो ढङ्गबाट राखेर बुझाएर र भोलिको आफ्नो भविष्य छर्लङ्ग देखाउन सक्ने वातावरणको सिर्जना गरेर हामीले एउटा युवालाई जेसिस बनाइन्छ।
ठीक छ, अब हामी करिब अन्त्यमा छौँ किनकि तपाईँ व्यस्त पनि हुनुहोला, आफ्नो लभिङ आफ्नो पक्षमा पार्नका लागि निम्ति हरेक कसरत गर्छन् मानिसहरू, त्यो स्वाभाविक कुरा पनि हो। अब अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ एउटा सशक्त युवा जे चिजमा लागेर समाज रूपान्तरण गर्नुपर्छ भनेर आवाज उद्घोष गर्नुभएको छ, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? धन्यवाद खेमजी। सबभन्दा पहिला त बुद्ध टेलिभिजनको सम्पूर्ण परिवार र तपाईँलाई मैले स्वयं म नेपाल जिसको तर्फबाट र स्वयं म उम्मेदवारको तर्फबाट म गोकुल सापकोटाको तर्फबाट यहाँहरू सबैलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र साँच्चै नै तपाईँहरूको भूमिका पनि अहम हुन्छ, मिडियाकर्मीहरूको मिडियाको भूमिका धेरै सकारात्मक हुन्छ। यो चाहे तपाईँको वार्ड स्तरीयको चुनाव होस्, चाहे राष्ट्रिय स्तरको चुनाव होस्, तपाईँहरूको एउटा रचनात्मक क्रियाले तपाईँहरूका दुई चारवटा मिडिया मार्फत आएका शब्दहरूले पनि तपाईँको चुनाव कायापलट भएका इतिहासहरू पनि छन्। र मैले के निवेदन गर्न चाहन्छु, जसले हामीलाई हेरिरहनु भएको छ, हामीलाई सुनिरहनु भएको छ, र जो हाम्रा मतदाताहरू हुनुहुन्छ या जो हाम्रा शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूलाई म अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। साँच्चै नै हामी सबल यो राष्ट्रका एउटा युवा हौँ, हामी यो राष्ट्रका अघि नै भने घटनाक्रमहरूसँग जोडिनुपर्छ, युवाहरू बिच हाम्रो चाहिँ कनेक्ट हुनुपर्छ, व्यवसायमा हाम्रो कनेक्ट हुनुपर्छ, र हामीले यो राज्यलाई रूपान्तरण गर्नु छ, यो समाजलाई रूपान्तरण गर्नु छ, त्यसै सरको नारा लगाएर सडक आन्दोलन गरेर मात्र समाज रूपान्तरण हुँदो रहेनछ, देश बन्दो रहेनछ, एउटा युवा बन्दो रहेनछ, आर्थिक उन्नति हुँदो रहेनछ। यदि हुन्थ्यो भने त्यो राज्यमा 2007 सालमा प्रजातन्त्र आएको थियो, त्योभन्दा अगाडि राणा शासन थियो, बिचमा राजाको प्रत्यक्ष शासन भयो, अहिले हामी गणतन्त्रको अभ्यासमा अगाडि बढिरहेका छौँ। त्यो राज्यले अवलम्बन गर्नुपर्ने सबै राजनीतिक हत्कण्डाहरू र सबै सिद्धान्तहरू हामीले अवलम्बन गऱ्यौँ, हाम्रो राज्यले अवलम्बन गऱ्यौँ, तर खोइ त विकास, खोइ त एउटा युवा व्यवसायिक बन्ने वातावरण, खोइ त घर परिवारका सदस्यहरू खुसी भएका, खोइ त यो राष्ट्र आर्थिक रूपमा उन्नति भएको, खोइ हाम्रो शिक्षाको स्तर आज एकचोटि तुलना गर्नुहोस् त। त्यसैले हामीहरूले जेसिसबाट हामीले यो राज्य नै रूपान्तरण गर्न सक्छौँ, आफ्नो समाज रूपान्तरण गर्न सक्छौँ, किनकि हामीले त्यस्तो सशक्त युवा उत्पादन गर्ने मेसिन हो जेसिस। जेसिसको फर्माभित्र अटाएको जुनसुकै युवाले पनि आफ्नो समाजलाई लिड गर्न सक्छ, हामीले त्यस्तो युवाहरू उत्पादन गरेका छौँ, र त्यो गर्ने प्रयत्नमा हो हाम्रो नेपालको हिस्ट्रीमा करिब 55 वर्षको इतिहासमा हामी त्यो काम निरन्तर रूपमा गरिरहेका छौँ। आज तपाईँले हेर्नुहोस्, एउटा समाजमा कोही मान्छे राम्रोसँग बोल्न जानेको छ, कोही मान्छे राम्रोसँग स्मार्ट बनेको छ, र कोही मान्छेले राम्रो व्यवसाय गरेको छ भने तपाईँले एकपल्ट उसलाई सोध्नुहोस्, त्यो मान्छे जेसिसमा कहीँ न कहीँ आबद्ध भएको छ, या जेसिसको तपाईँको ट्रेनरहरूबाट कहीँ न कहीँ मोटिभेट भएर उसले तालिम लिएको छ। यो देशका ठुला ठुला व्यापारीहरू, ठुला ठुला राजनीतिज्ञहरू जेसिसका धेरै कार्यक्रममा जानुहुन्छ, जेसिसका ट्रेनरहरूबाट धेरै तालिम लिनुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले वर्ष 2021मा जेसिसलाई अझ उचाइमा पुर्याउनु छ, देश भरिरहेका जेसिस साथीहरूको अझै उच्च मनोबल गर्नु छ। यो गर्ने अभिप्रायले हामीहरू तपाईँकै नगरीमा, हामीहरू त्यही भलवाडीमा हामीहरू चाहिँ राष्ट्रिय महाधिवेशन सम्पन्न गर्दैछौँ, र त्यो राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने ठाउँमा यहाँहरूको पनि अहम भूमिका होस्, र नेतृत्व आफ्नो होइन राम्रो गर्न सक्ने खाले इमान्दार कटिबद्ध र सबैलाई समेट्न सक्ने नेतृत्वको खाँचो अहिलेको वर्तमान पेन्डेमिक सिचुएसनमा छ। त्यो कारणले गर्दाखेरि तपाईँको मिडिया मार्फत र अहिले हामीलाई सुन्नुभएका हाम्रा धेरै साथीहरूले म जेसी गोकुल सापकोटालाई यस वर्ष प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गरेर नेतृत्वमा पुर्याउनु हुनेछ भन्ने आशाका साथ, र यहाँहरूसँग मैले तपाईँको यही मिडिया मार्फत पनि मत माग्दै यहाँहरूले मलाई मेरो लक्ष्यमा पुर्याउनु हुनेछ भन्ने कुराको पूर्ण विश्वास लिएको छु। धन्यवाद। ठिक छ गोकुलजी, अब समय र सन्दर्भ बमोजिम तपाईँ अध्यक्षमै आउनु भएछ भने बडो सकारात्मक कुरा हो, तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, अब समझदारी अनुसार सहमति अनुसार तपाईँलाई फेरि नेतृत्व पछि लिने यदि भएछ भने त्यो पछाडिको कुरा हुन्, तर पनि तपाईँ मैदानमा हुनुहुन्छ, तपाईँ जित्नुहोस्, जितिसकेपछि पुनः यसरी संवाद गर्ने मौका मिलोस्, र यहाँलाई शुभकामना पनि छ, त
तपाईं जे कार्यमा अहिले संलग्न हुनुहुन्छ सफलता मिलोस् र यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। यहाँलाई पनि एकदमै आभार प्रकट गर्न चाहन्छु जुन यो वातावरण मलाई तपाईँले सृजना गरिदिनु भयो, र विशेष आभार प्रकट गर्न चाहन्छु खेमजी र यहाँको सम्पूर्ण यो बुद्ध टेलिभिजनको परिवारलाई। ल, धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ नेपाल जेसिस 2021 को राष्ट्रिय अध्यक्षका उम्मेदवार जेसी गोकुल बास्कोटासँग। र जेसी कस्तो संस्था हो र यसले समाज रूपान्तरणमा कस्तो भूमिका खेल्छ, कस्तो नेतृत्वले सही र इमान्दारीपूर्ण कार्य गर्न सक्छ, यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामी जोड्यौँ। उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।